अजामले युविड मैट्सों सिंटेक डीवीआर अथवा एनवीआर को पुरानो रिकॉर्डिंग कसरी बैकअप लिन सकिन्छ ल्यापटप अथवा कंप्यूटर में भीएमएस सफ्टवेयर को थ्रू। त्यसको लागि भीएमएस सफ्टवेयर ओपन गर्ने, भीएमएस सफ्टवेयर में अलरेडी तपाईको त्यो डीवीआर अथवा एनवीआर एड भएको हुनुपर्छ जसको बैकअप लिनुपर्ने हो। सफ्टवेयर ओपन भयो, अब यसलाई कुन डीवीआर हो त्यसलाई पहिला एकचोटि हामीले लाइव चलाएर हेरिहाल्छौँ। लाइव चल्यो मतलब कनेक्सन सही छ। अब हामीले प्लेब्याकमा जान्छौँ र कुन डीवीआर हो त्यसको च्यानल नम्बर यहाँबाट सेलेक्ट गर्छौँ। अब फर इक्जाम्पल मलाई 2 नम्बर च्यानलको ब्याकअप लिनुपर्ने छ, 2 नम्बर त्यहाँ सेलेक्ट गर्ने, माथि केही चेन्जेस नगर्ने, अब चाहिँ डेट सेलेक्ट गर्ने, कुन डेटको मलाई ब्याकअप चाहियो, अनि 28 तारिकको चाहियो, कति बजेदेखि कति बजेसम्म, अनि मलाई 28 तारिकको 10 बजेदेखि 10 बजेदेखि 28 तारिककै 2 बजेसम्म मानौँ न, यसलाई 14 गरिदिउँ, 10 बजेदेखि लिएर 2 बजेसम्मको ब्याकअप लिनुपर्ने छ। यहाँ डेट र टाइम, कुन डेटको कति बजेदेखि कुन डेटको कति बजेसम्म यसलाई सर्च गर्ने, सर्च गरेर त्यस पछाडि यहाँ पहिलो आइहाल्छ मतलब रिकर्डिङ भेटायो यसले, त्यसपछि रिजल्टमा क्लिक गर्ने, अनि एक एक घन्टाको एउटा एउटा फाइल हुन्छ लगभग। अब यो 10 बजेदेखि 10 बजेर 28 आधी घन्टाको यो फाइल छ, यो पनि आधी घन्टाको छ, यो चाहिँ 1 घन्टाको फाइल छ। अब कुन फाइल डाउनलोड गर्नुपर्ने हो त्यो फाइलमा ठ्याक्कै यहाँ डाउनलोड भन्ने बटन छ, यसलाई क्लिक गर्ने, क्लिक गरेपछि यहाँ डाउनलोड स्टार्ट भइहाल्छ। यो चाहिँ ब्याकअप डाउनलोड हुँदैछ ल्यापटपमा, यो पर्सेन्टेज यहाँ देखाइहाल्छ, यो 100% भएपछि डाउनलोड फाइल भइहाल्छ। अनि डाउनलोड भइसके पछाडि यो एक्सपोर्टेडमा यतातिर गएर अनि फाइल हेर्न सकिन्छ, यहाँ लिस्टमा आइहाल्छ। त्यसपछि फाइल डाउनलोड भइसके पछाडि यस्तो देखिन्छ, फाइल बिचमा कुनै समस्या भयो, करप्ट भएपछि यस्तो देखिन्छ, राम्रोसँग डाउनलोड भएपछि हल्का पिक्चर केही त्यस्तो आइहाल्छ। अब यसलाई डबल क्लिक गरेर प्ले गरेपछि ल्यापटपमा अथवा मोबाइलमा दुइटैमा प्ले भइहाल्छ। यसरी नै हो सफ्टवेयरबाट ल्यापटपमा हाम्रो डिभिआर अथवा एनभिआरको ब्याकअप लिने। यो भिडियो हेर्नको लागि धन्यवाद।